हेलो नमस्ते आन्यहासेयो म भुवन नेपाली तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। आज हामी पढ्दैछौँ सासित फाल्गुवा यानी कि 48 नम्बर लेसन नयाँ बुकको है त। सबैले राम्रोसँग पढौं। थाचिजी आन्दोरो सोशिमादा है त। थाचिजी आन्दोरो सोशिमासेयो भनेर लेखेको छ। थाचिदा भनेको चोट लाग्नु हामीले जानेकै छौं। जियान नकारात्मकको न अनि यस पछाडी दोरो गर्ने गरी भनेर पढेका छौं। अनि चोशिमासेयो होस गर्नुहोस्। चोशिमादाबाट चोशिमासेयो एउटा ग्रामर पनि छ जिआन दोरो चोशिमादाबाट है त। यो थाचिदा त जानेकै छ। जिआन दोरो चोशिमादाबाट जिआन दोरो चोशिमासेयो बनाइयो अनि थाचिदालाई लगाएर चोट नलाग्ने गरी होस गर्नुहोस् है। ओके, यो पाठ हामी पढ्दैछौं। यो पाठको उद्देश्य चाहिँ के छ त भन्दाखेरि चाहिँ हाक्सो भन्ने अन्तर्गत हामीले राखिदिएको छ। जस्तो कि टकिङ अबाउट प्रिकजन्स व्हेन अपरेटिङ भनेर भन्यो, यानी कि खिगे छागप्सी चुए साहाङ महारागी। के त भन्दा खिगे छागप्सी चुए साहाङ महारागी भनेर पढ्यौं हामीले यहाँनेर। यस पछाडी डिलिङ विथ डेन्जरस सिचुएसन भन्यो। यसलाई हामीले के भन्छौं त भन्दा वियम सांगाङ थेछागी। वियम सांगाङ थेछागी है। अब ग्रामरमा जगी इत्ता र अप्ता लेखेको छ। नजगी इत्ता र उनजगी इत्ता अप्ता ए को अनुभव छ अथवा ए को अनुभव छैन है। पास्टमा तपाईले केही गरेको अनुभव छ छैन भन्नु पर्दा जगी इत्ता अप्ता आउँछ। जस्तो कि म कोरिया गएको अनुभव छ, मैले खिम्ची खाएको अनुभव छ हैन त, म जापान गएको अनुभव छैन। यसरी यो ग्रामर हो। अनि जी आन्दोलक सोसिमादा अघि हामीले थाचिजी आन्दोलक सोसिमासेयो, यसलाई अहिले हामी डिटेलली पढ्छौं। अब आयो भोकाबुलरीमा हामीले मेसिनरी अपरेसन भनेर भन्यो। मेसिनरी अपरेसन यानी कि खिगे छाग मेसिनको काम। अनि वर्क रिलेटेड इन्जुरी भन्यो यानी कि छेहे। अब छम्बो र मुनुवामा आएर हामीले पढ्छौं अन द जब एक्सिडेन्ट्स भनेर भन्यो। छागपचाङ सागो कार्यस्थलको दुर्घटना भनेर हामी जानेका छौं। छागपचाङ सागो। सो यति कुराहरु चाहिँ कार्यस्थलमा हुने दुर्घटना, कार्यस्थलमा मेसिनमा सावधानी हुनुपर्ने कुरा, खतराको कुराहरु हैन त, अनि काममा हुने दुर्घटनासँग रिलेटेड कुराहरु पढ्छौं। यसमा चित्रखण्ड हाम्रो हटेको छ नयाँ बुकमा। अब म ठुलो बनाउँछु अनि सरर पढौं ल। थेबायेल पहिलो डायलगमा छिउन र थुवानको गफ छ, हामी सुनौं। छिउनले भन्दै छ अ थुवानसी ए थुवानजी ओ थुवानजी खिन्छान आयो ठिकै छ भनेर सोध्यो। थुवान ने हजुर मोसरी माछुर्यको हानगन्धे। मोसरी भनेको चाहिँ धार हैन त, कर्नर चाहिँ, अनि माछुदा भनेको मिलाउनु, अनि माछुर्यको भनेको मिलाउने विचार चाहिँ हानगन्धे गर्दै थिए। म धार मिलाउने काम गर्दै थिएँ, म धारलाई एडजस्ट गर्दै थिएँ, धार मिलाउने काम गर्दै थिएँ। गर्दा गर्दै खुनिलनाल पनिनेयो ठुलो बर्बाद हुनुबाट बच्यो, ठुलो दुर्घटनाबाट बच्यो। खुनिलनाल पनिनेयो है त, ठुलै दुर्घटनाबाट बच्यो नि, ठुलै दुर्घटनाबाट जोग्यो नि भनेर भन्दैछ। खुनिलनाल पनिनेयो ठुलो दुर्घटनाबाट बच्यो। छिउन छदो म पनि प्रेस छाग भादागा प्रेसको काम गर्दा गर्दै। थाक्छिन जगी इस्सर चोट लागेको अनुभव छ। उसले चाहिँ आफ्नो एक्सपिरियन्स सुनाउँदैछ। थाचिदाबाट भवेल एन्डिङ भयो, त्यही भएर नजगी इस्सर यानी कि थाक्छिन जगी इस्सर चोट लागेको अनुभव छ। प्रेस खिगेगा प्रेस मेसिन चाहिँ वनाक। वनाक भनेको एकदमै एकदमै मुगउनिका, मुगप्ताबाट मुगउनिका गरुङ्गो भएकाले, मुगप्ताबाट मुगउनिका है, गरुङ्गो भएकोले चोगुमान अलिकति मात्रै, फाङसिमल हेदो व्यवस्था गर्दा पनि है, ध्यान नदिँदा पनि, अलिकति मात्रै पनि, फाङसिम हादा भनेको व्यवस्था गर्नु, ध्यान नदिनु, नदिँदा पनि, खुन सागोगा ठुलो दुर्घटना, नादो रागोयो नादा भनेको आउनु, उत्पन्न हुनु, लाग्नु, अनि दरागोयो हुँदो रहेछ हो भनेर हुँदो रहेछ नि पनि भन्न सक्छौं है त। खुन सागोगा नादो रागोयो ठुलो दुर्घटना घट्दो रहेछ। छाग भाल्ते काम गर्दाखेरि, काम गर्ने बेलामा, छाग भाल्दाबाट छाग भाल्ते। छिप्चुङ आगो
अब चिप्चुङआदा भनेको चाहिँ एकदम कन्सन्ट्रेट हुने है, ध्यान दिने कुरा, एकदम कन्सन्ट्रेट र थोकी खास गरी विशेष गरी सोन छोसीमागो हो, हात जोगाउने हो, हात जोगाउनु पर्छ भनेर कोयो लगायो, केही इन्फर्मेसन दिँदैछ, त्यो भएर कोयो लाग्यो। अघिल्लो पाठमा पनि हामीले पढाएको थियौँ। ल थुवान भन्दैछ खेसुक छोसिमेनन्दे लगातार होस गर्दै थिए कि बट छामकान एकैछिन तान सेङ्गागल। यो थारनलाई सर्टकटमा तान भनेको पनि पाइन्छ, अरू नै, सेङ्गाग भनेको सोचिरहेको, अरू सोच विचार आएको, अरू नै सोचिरहेको। आनन फारामे कारणले गर्दा हो, ले गर्दा, नन फारामे भनेको ले गर्दा यो अवस्थामा आउँछ। यसो भएको कारणले गर्दा भनेर भन्नुपर्ने अवस्थामा नन फारामे है त। खेसोक छोसिमेनन्दे लगातार होस गरिरहेको थिए कि छामकान एकैछिन तान सेङ्गागल हानन फारामे अरू सोचेको कारणले सो भनेर भन्दैछ। छुन मानी नोल्लाङ्ग काथिनिका, मानी भनेको धेरै, नोल्लादा भनेको चाहिँ छक्क पर्नु, तर्सिनु होइन त, झस्क्यो नि त। त्यो भएर नोल्लाङ्ग काथिनिका धेरै झस्किनु भयो जस्तो छ, अथवा धेरै झस्किनु भएकाले चुम प्लिज यसो स्यात्ताका हेयो आराम गरेर गर्नुहोस्, अथवा आराम गर्दै गर्नुहोस् भनेर भन्यो। केही समय चाहिँ रेस्ट गरेर गर्नुहोस्, केही के त आराम गर्दै गर्नुहोस् भनेर भन्यो है। मानी नोल्लाङ्ग काथिनिका धेरै झस्किनु भएकाले चुम यसो प्लिज स्यात्ताका हेयो आराम गर्दै गर्नुहोस् भनेर भन्यो। अब यहाँनिर हामी हेरौँ, यहाँनिर चाहिँ के भनेर भन्दा खुनेलाल पनेनेयो ठुलो दुर्घटनाबाट बचिएछ नि, माछुर्योको हानगन्दे मिलाउने विचार गरेकाले होइन त, थाचिन्जगी इस्सयो चोट लागेको अनुभव छ, मुग हुनिका गरुङ्गो भएकोले, अनि फाङसिमल हेदो ध्यान नदिँदा पनि, नाद रागोयो घट्दो रहेछ नि, छाग फाल्ते काम गर्दाखेरि चिप्चुङ आगो केन्द्रीकृत र ध्यान दिने र सोन छोसी मागयो हात जोगाउनु पर्छ हो। छोसी मेनन्दे होस गर्दै थिए तर तान सेङ्गागल आनन्द फारामे अरू सोचेको कारणले नोल्लाङ्ग काटिनिका छक्क पर्नु भयो जस्तो छ, अथवा छक्क परेकाले स्वेत्ताका हेयो आराम गर्दै गर्नुहोस्। यसरी बबसँग जोडिएको ग्रामरलाई मजाले जान्नु पर्छ। अब यहाँ हाइलाइट गरेर आएको कुरा वनाक, वनाकले एकदमै हेभी जस्तो कुरामा वनाक एकदमै सो भनेर लेखियो। यी हिगेनन यो मेसिन चाहिँ वनाक भनेको एकदमै ओरेदेछ भनेको लामो भएर यानि पुरानो भएर धेरै समय भएर फाक्कया यो परिवर्तन गर्नुपर्छ। यो मेसिन चाहिँ एकदमै रियल्ली एकदमै धेरै यस्तो खालको, अनि ओरेदेछ भनेको एकदम बुढो भएर पुरानो भएर ओल्ड भएर फाक्कया हेयो परिवर्तन गर्नुपर्छ। फाकुदाबाट फाक्कोया हेयो फेर्नै पर्छ, बदल्नु पर्छ भन्ने कुरा आयो वनाक एकदमै। अब यतापट्टि जाउँ, नन फारामे भनेर आयो ग्रामर, जसले चाहिँ के गर्नु छ, फाराम भनेर हामीले हावा पनि भनेका थियौँ, फाराम निदा भनेको अनुरोध भनेको थियौँ। अहिले चाहिँ यो नन फारामे, खानन फारामे, नुजुन फारामे यसरी रिजनमा आइरहेको हुन्छ होइन त। केही अवस्थाको बारेमा बताउँदा केही गर्दै हुन्थ्यो, when used when the preceding action lead to the following situation भनेर भन्यो। जस्तो कि यस्तो यस्तो अवस्थामा चाहिँ यसलाई भन्न सकिन्छ। कस्तो अवस्था भन्दा चाहिँ खिरी नमु माकिनन फारामे भनेको बाटो ज्यादै माकिदाबाट माकिनन फारामे जाम भएको कारणले नुदस्सयो ढिला भए। किन ढिला हुनुभयो त भन्दा माकिनन फारामे, खिरी नमु माकिनन फारामे, सो अवस्थामा रिजन आउँदाखेरि है, अवस्थामा के त रिजन आउँदाखेरि यस्तो कारणले यस्तो भयो भन्नुपर्ने अवस्थामा नुन फारामे। फिका हुनुन फारामे पानी आएको कारणले गर्दा, पानी आएकोले गर्दा, पानी आएको कारणले गर्दा यही नि भनेको ग्रामर चाहिँ शिष्य थिएसयो क्यान्सल भयो। किन क्यान्सल भयो त भन्दा पानी आएको कारणले। यसरी चाहिँ रिजन अवस्थामा कारण बताउँदाखेरि यसलाई लगाइरहेको हुन्छ। किन क्यान्सल गरियो, पानी आएको कारणले। यसरी अवस्थाको बारेमा बताउँदाखेरि हुन्छ। सो हामीले नन फारामे पनि पढ्यौं। अब यति पढिसकेपछि हामीलाई लिसनिङमा आयो, यो लिसनिङको कुरा हो, तर हामी पढ्छौँ अहिले। के पढ्छौँ त भन्दा थुवानन प्रेस छागाबल हातागा थाचस्सयो भनेर सोध्यो है त। थुवानले चाहिँ प्रेसको काम गर्दा गर्दै
थाचसयो हान्दाका थाचसयो गर्दा गर्दै चोट लाग्यो त भनेर भने होइन खुनिलाल पनिने भनेकोले चोट चाहिँ लागेको होइन आनियो थाचिल पनेसयो होइन चोट लाग्नुबाट चाहिँ जोग्यो चोट लाग्नुबाट बच्यो भन्ने खालको अर्थ लाग्छ इभनमा प्रेस छागबल हाल्थे प्रेसको काम गर्दाखेरि थुकी खास गरी मोसल सोसिमे आयो केलाई होस गर्नुपर्छ केलाई चाहिँ जोगाउनुपर्छ भनेर भन्यो अब केलाई त भन्दा थुकी सोन सोसिमा गयो भनेर भनेको थियो त्यहाँ यहाँ पनि के लेख्दा सोनल सोसिमे आयो हातलाई होस गर्नुपर्छ किनभने प्रेस मेसिनमा हातले सामान त्यहाँ ठेल्दै सेप बनाउने हो त्यो सेप बनाउने ठाउँमा हात पर्यो भने हातै कचक्कै हुन्छ सो यो कुरालाई ध्यान दिएर हामीले डायलग सुन्यौं पढ्यो भने मात्रै हामीले निकाल्न सक्छौं यो राम्रो कुरा छ नयाँ किताबको अब शब्दावलीमा आएर हामीले अहि इलमा खिगे छाग मेसिनको काम पढ्यौं मेसिनको काममा हामीलाई देखाउँदैछ फ्रेस खिगे प्रेस मेसिनले के काम गर्छ त भन्दा खुकुरिदा भनेको बङ्गाउने दोबार्ने अनि चिगर्नेदा भनेको कोपेर निकाल्ने सनबान खिगे लेथ मेसिनले खाल्दा घोट्ने अनि त्यसरी थोल्यनेदा भनेको काटेर निकाल्ने अनि फानेदा भनेको एकदम गहिरो कोपेर निकाल्ने मिल्लिङ खिगे मिल्लिङ मेसिनले पनि काट्दा भनेको काट्नु नि हो त्यो तास्ने जस्तो यसरी छल्ता नादा गेडियाउने अनि त्यसरी वेल योङजा भादा भनेको वेल्डिङ गर्ने सरी भादा भनेको जडान गर्ने यो होइन यो दुईटा काम सो हामीले मेसिन चाहिँ चिन्ता राम्रो प्रेस खिगे सनबान खिगे र मिल्लिङ खिगे र यी मेसिनहरुको आफ्नै विशेषता छ यो जानिराख्दा राम्रो अब यति भइसकेपछि हामीले यहाँ एक्सरसाइज आयो एक्सरसाइजमा के लेख्यो त भन्दा इलमा खिगे मान्नन छागबल मेसिनमा मिल्ने कामलाई फोगिएछ उदाहरणबाट खोल्ला नौसेयो छानेर राख्नुहोस् प्रेस सनबान मिल्लिङ र खिता अहिले भर्खर पढाएको थियौं अब प्रेसले के गर्छ सनबानले के गर्छ भन्ने कुरो थाहा पाउनु पर्यो यहाँ लेखिदिएको छ प्रेसले अघि हामीले के पढाएको थियौं भन्दा खुकुरिदा र चिगर्नेदा यहाँ लेखिदिएको रहेछ प्रेसले खुकुरिदा र चिगर्नेदा यस पछाडि सनबानले के गर्ने हो त भन्दा खाल्दा थोल्यनेदा र फानेदा यहाँ लेखिया छ खाल्दा थोल्यनेदा हैन त खाल्दा थोल्यनेदा अनि फानेदा सनबानले खाल्दा थोल्यनेदा फानेदा यसरी मिल्लिङको काम के रहेछ त भन्दाखेरि चाहिँ काट्दा छल्दा नादा मिल्लिङले चाहिँ के गर्छ काट्दा र छल्दा नादा सो खिता अन्तर्गत छोरी भादा भनेर हामीले पढ्यौं अघि त्यही हो र यहाँ यो मेसिनले यो गर्छ भनेर यति कुरा जान्नु चाहिँ एकदमै राम्रो कुरा हो प्लस पोइन्ट हो र तपाईले ध्यान दिएर पढ्नुभयो भने यो एकैछिनमा आइहाल्छ जानेको राम्रो मुनपा बिलमा आयो ग्रामर नम्बर 1 मा जगी इत्ता र जगी हप्ता भनेर एको अनुभव हुनु र एको अनुभव नहुनु हैन त न जगी इत्ता एको अनुभव छ उन जगी इत्ता कन्सेन्डिङमा अनि न जगी हप्ता र उन जगी हप्ता यानी कि एको अनुभव छैन जे कुरामा तपाईलाई अनुभव छ त्यो न जगी इत्ता उन जगी इत्ता जे कुराको अनुभव छैन न जगी उन जगी हप्ता अब यहाँनेर हामीले यो चाहिँ भवमा पनि भवमा र एक्सन भवमा हैज नट टेकन द प्लेस बिफोर भनेर भन्यो हैन त यसलाई हामी पढौं कन्स एन्डिङमा भन्यो उन जगी इत्ता र हप्ता जस्तो इत्ता इबुन जगी इसयो इबुन जगी हप्सयो लगाए कपडा लगाएको अनुभव छ लगाएको अनुभव छैन जस्तो मगुन जगी इसयो मगुन जगी हप्सयो हैन त यसरी कन्सेन्डिङमा हामीले अरु भवमा पनि लाउन सक्छौं अरु कुरामा पनि लाउन सक्छौं यहाँ भवेल एन्डिङमा चाहिँ हामीलाई के भनेको छ यो कन्सेन्डिङ पढ्यो भवेल एन्डिङमा चाहिँ हामीले जस्तो कि फोदालाई लगाएर यो फोदा हेर्नु फोन जगी इसयो सनन हानगुङ यमरल फोन जगी इसयो मैले कोरियन फिल्म हेरेको अनुभव छ फोन जगी हप्सयो हेरेको अनुभव छैन अब साल्दा बसोबास गर्नु सानजगी इत्ता हानगुगे सानजगी इसयो कोरियामा बसोबास गरेको अनुभव छ हानगुगे सानजगी हप्सयो कोरियामा बसोबास गरेको छैन भवेलहरु जतिमा चाहिँ खानजगी इसयो खानजगी हप्सयो है त भवेल एन्डिङ यता कन्सेन्डिङ यता है त उन न यो त सजिलो छ हामी जानिया छौं एको अनुभव छ र एको अनुभव छैन भनेर जान्नु भयो तपाईलाई अझै बुझ्न के हुन्छ सजिलो हुन्छ खामा हेरौं एक्जाम्पलमा हेरौं बुझ्न सजिलो हुन्छ लियान्जी ई सनबान खिगेर यो सनबान मेसिनलाई लेथ मेसिनलाई सायोङ हाल्छु इसयो प्रयोग गर्न सक्नुहुन्छ भनेर सोध्यो नाले ने हजुर छ नि पहिला सायोङ हान्छगी इसयो
प्रयोग गरेको अनुभव छ, युज गरेको अनुभव छ, प्रयोग गरेको अनुभव छ। अब खाले भन्यो फेरि अर्कोमा तुवान्जी चाहिँ यी छागपो यो वर्किङ पोसाक यानि कि काम गर्दा लाउने ड्रेसलाई छौँ इब खोज्यो पहिलो पटक इप्ताबाट इब खोज्यो लगाउनु भएको हो भनेर सोध्यो। आनी हो होइन छ नि पहिला इबुन जगी इसा लगाएको अनुभव छ, कन्सेन्डिङ भयो त्यो भएर उन लागेर इबुन जगी सयो लगाएको अनुभव छ। फारूले सोध्यो खामा फारूलाई सोध्यो फारूजी 제주도에 간 적이 있어요? 제주도 가다부터 간 적이 있어요? गएको अनुभव छ भनेर सोध्यो है। 제주 आइल्यान्ड हैन त 제주도 गएको अनुभव छ भन्छ। आनी हो होइन खाबन जगी अप्सर गएको अनुभव छैन। सो यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा जे कुरामा हाम्रो अनुभव छ त्यहाँ जगी इत्ता, जे कुरामा अनुभव छैन त्यहाँ चाहिँ हाम्रो जगी हप्ता। कन्सेन्डिङ र भर्ब एन्डिङमा चाहिँ होस् गर्नु पर्यो। सजिलो ग्रामर हो, जस्तो खान जगी इस्सयो गएको अनुभव छ, मगन जगी इस्सयो खाएको अनुभव छ, मान्नान जगी इस्सयो भेटेको अनुभव छ, फोन जगी इस्सयो हेरेको अनुभव छ। यसरी अरु धेरै हामीले भर्बहरुमा लाउन सक्छौं। अब यहाँनिर हामीलाई के गर्यो त भन्दा फिक्यो गर्न खोज्यो होला हैन त, अथवा दुईटालाई थोरै जुदाउन खोज्यो होला। हेरौं यसले यहाँ के भन्दैछ त भन्दा न जगी इत्ता र उन जगी इत्ता अनि प्लस अस आस भर्सेस गरेर गर्यो है। यहाँ जुदाइयो अस आसले पनि एको थियो जस्तो भयो, योले चाहिँ यो भयो। अब यहाँनिर नजगी इत्ता र अतातले चाहिँ इन्डिकेट अ पास्ट इभेन्ट है त। यसले चाहिँ अस आसले मात्रै के जनाउने हो त आतले यानी कि पास्ट एक्सनलाई जनाउने भने नजगी इत्ताले चाहिँ युज्ड हैन त when showing unusual experience भनेर भन्यो नि, एक्सपिरियन्स इन द पास्ट यो चाहिँ अनुभव गरे। जस्ट म कोरिया गएँ, यो एउटा गएँ भयो, म कोरिया गएको अनुभव छ भन्दा चाहिँ म पहिला गएर त्यहाँ गएको खाएको हेरेको यस्तो खालको एक्सपिरियन्सको कुरा आयो। जस्तो फाबल मगन जगी इत्ता भन्दाखेरि यो रङ भयो, तर फाबल मगत्ता चाहिँ के भयो त भात खाएपछि यो के भयो है त। तर त्यो काम फर्स्ट टाइम गरेको हुनु पर्यो र त्यो त्यसको अनुभव भएको हुनु पर्यो। यही कुरा हो, यो इजी छ। अब हामी यही नजगी इत्ता र हप्ता लगाएर हेरौं। जस्तो कामसँग सम्बन्धित आयो कुराकानी, इलमा यहाँ रड जोडिरहेको देख्दैछौँ, यहाँ कट्टाको चिन्ह लगाइरहेको छ। खाले भनौं छल गर्नु रडलाई छोरी भाल्छु इस्सा जडान गर्न सक्नुहुन्छ, आधाबाट हाल्छु इस्सा सक्नुहुन्छ भनेर सोध्यो। हानि हो अब के भन्नु पर्यो त छोरी भान्जगी अप्सर, किनभने हामीले त्यो नजगी इत्ता हप्तालाई के गर्नु छ युज गर्नु छ। सो छोरी भान्जगी अप्सर, छोरी भादाबाट यहाँ उत्तर लेख्दै रहेछ छोरी भान्जगी अप्सर जडान गरेको जोडेको अनुभव छैन है त। अब यता वेल्डिङ गर्दैछ, वेल्डिङ गरेको अनुभव रहेछ। सो योङजबल हेबास हो वेल्डिङ गरी हेर्नु भएको छ, वेल्डिङ गरी हेर्नु भयो भने हजुर योङज भान्जगी सर हजुर वेल्डिङ गरेको अनुभव छ। यसरी भोलि तपाई कम्पनीमा अर्को कम्पनीमा काम खोज्दै जानुभयो, तपाईलाई सोध्यो योङजबल हेबास सर वेल्डिङ गरी हेरेको छ, तपाईले के भन्नु पर्यो त योङज भान्जगी इस्सर, छैन भने योङज भान्जगी अप्सन वेल्डिङ गरेको अनुभव छ। अहिले चाहिँ यहाँ छ छैन भएको भए हान्जगी अप्सन। मूल गर्नल पोजाङ हाल्छु इस्सर सामान प्याक गर्न सक्नुहुन्छ नि। अब यहाँ पनि के हुनु पर्यो त पोजाङ हान्जगी इस्सर प्याक गरेको अनुभव छ। यसरी जे कुराहरुको अनुभव छ, जे कुरा गर्न सक्नुहुन्छ त्यो के भयो जगी इस्सर हो, जे सक्नुहुन्न त्यो चाहिँ के त जगी अप्सन। ल सजिलै ग्रामर छ। तेवाईमा जाउँ दोस्रो डायलगमा लिहान र थुवानको कुराकानी छ, हामी पढौं। आत तुग आत औ आउच भनेर लेखेको छ। औ तुग तातो भयो, तुगप्ताबाट के त तातो भयो भनेर भन्दैछ। थुवानले अहो फारे फुलको चिठी हो, किताबमै निकै के छ त हतारिएर बोलिएको डायलग छ यो। फारे फुलको चिठी हो, फारे भनेको पाखुरामा, फुलको छि आगोको झिल्का हैन त, आगोको डल्लो चाहिँ थियस उफ्रियो, उफ्रेर लाग्यो, यसरी बुझ्नु पर्यो है। ओथके कसो गर्ने, ओथके कसो गर्ने, लियान्सी उम्जिगिजी मालगो, उम्जिगिदा भनेको हलचल गर्नु है, अनि उम्जिगिजी जी मालगो भनेको त न नेगेटिभ
त्यही भएर हलचल नगरिकन एकदम जस्तो हुन्छ त्यही अवस्थामा खामानी भनेको यथास्थितिमा है केही पनि नगरिकन ईश्यो र मुङजिकिची मालको खामानी ईश्यो भनेको चाहिँ के त भन्दा हलचल नगरिकन नो मुभमेन्ट नो टक जस्ट के त जस्तो अवस्थामा हुन्छ त्यस्तै अवस्थामा हुनुहोस् छगी मियङसी ए मियङजी ऊ त्यहाँ मियङजीलाई देखेर के त ए मियङजी अरुणचुम आइसी प्लिज पाल्ली छिट्टो खाजेदा चुसेयो ल्याइदिनुहोस् होइन त छिट्टो गरेर के गरिदिनुहोस् अरुण भनेको आइस है आइस चाहिँ ल्याइदिनुहोस् भन्नु मियङले यगी अरुण यो यहाँ आइस छ यहाँ आइस छ यो आइस हो उसन सर्वप्रथम एट फर्स्ट होइन त एट फर्स्ट इक्वल लो यसले योद्वारा यसले छिन्जङ सिकेको भनेको शान्त पारेर यसले चाहिँ पहिला प्राथमिक उपचार गर्ने भने जस्तो यसले यसलाई के गर्ने त पहिला त्यो आइसले सिकेको पोलेको दुखाइ कम हुन्छ सो छिन्जङ सिकेको भनेको दुखाइ कम गरेर यसले चाहिँ पहिला शान्त पारेर फ्याङ्गन बुथ खाएकै छ यो अस्पतालदेखि चाहिँ खाएकै छ यो जानुपर्ने भयो पहिला चाहिँ अस्पताल जानु पर्यो भन्न खोजेको है त अस्पतालदेखि भन्दा पनि फर्स्टमा के गर्नुपर्ने काम पहिला अस्पताल जानु पर्यो अनि उपचार गर्नु पर्यो भने जस्तो पहिला फ्याङ्गन बुथ खाएकै छ यो अस्पतालदेखि जानुपर्ने भयो अस्पताल जानुपर्ने भयो थुवान्सी पाल्ली खाछ छिट्टो गएर खोङजाङ जाङनिम के म्यानेजरज्यूलाई मालसुम तुरिसेयो भनाइ टक्राउनुहोस् पहिला चाहिँ खोङजाङ जाङनिमलाई भनिदिनुहोस् म्यानेजरज्यूलाई चाहिँ के गरिदिनुहोस् त भनिदिनुहोस् भनेर भन्यो मालसुम तुरिसेयो थुवानले ने हजुर खोरीको अनि योङजब किगा वेल्डिङ मेसिन आजी अझैसम्म पनि है त तुगौनिका तातो भएकोले मियङजी पनि थाचिजी आन्दोरो चोचिमासेयो चोट नलाग्ने गरी होस गर्नुहोस् है त थाचिदा चोट लाग्नु जी आन्दोरो चोचिमासेयो भनेको नहुने गरी गर्नुहोस् यानि कि चोट नलाग्ने गरी होस गर्नु किन त भन्दा अझै तुगौनिका अझै पनि तातो भएकाले भनेर अब यहाँ लागेको कुरालाई हेरौँ तुगव तातो भयो थुस उफ्रियो उछिट्यो अनि उम्जिकिची मालको खामानी हलचल नगरिकन यथास्थितिमा रहनुहोस् अनि खाजेदा चुस्यो ल्याइदिनु छिन्जङ सिकेको शान्त पारेर खायागे जानुपर्ने भयो मालजुम तुरिसेयो भनिदिनुहोस् तुगवनिका तातो भएकोले थाचिची आन्दोलन चोचिमासेयो चोट नलाग्ने गरी होस् गर्नु अब यहाँ हाइलाइट गरेको कुरा आयो नयाँ किताबमा खामानीलाई स्टिल भनेको छ एकदम शान्तसँगले विदाउट मुभिङ अर स्पिकिङ भनेर भन्यो है त जस्तो केही हलचल नगरिकन नबोलिकन एकदमै शान्त भयो यङन दाइ चाहिँ थारिगा खुट्टा फुरजस फुरजिदा भनेको भाँचिनु भाँचिएर खामानी भनेको एकदम हलचल नगरिकन छिबेमा निस्सा घरमा मात्रै हुनुहुन्छ है त यसरी यङन दाइ चाहिँ खुट्टा भाँचिएर खामानी भनेको एकदम यथास्थितिमा नो मुभमेन्ट छिबेमा निस्सायो घरमै भइराख्नु भएको थियो घरमै हुनुहुन्छ यसरी बुझ्नु अब यतापट्टि बुथा आयो बुथादेखि भनेर पढाएको थियो हामीले होइन त टाइममा लाउने भन्ने कुरा अब यहाँ एट फर्स्टमा गर्ने कुरा होइन त सुरुमा चाहिँ यो गरौँ फर्स्ट टाइम यसो गरौँ अनि त्यस पछाडि यसो गरौँ भन्ने अर्थ भने पाइन्छ जस्तो उरी हामी फापबु थमको भातदेखि खाएर थासी इरल सिधा काम गए फेरि काम सुरु गरौँ मतलब काम सुरु गर्नुभन्दा अगाडिको पहिलो स्टेप चाहिँ के गर्ने त भात खाने अनि काम सुरु गर्ने भनेर नम्बर वाइज लाउँदाखेरि फर्स्टमा यो गर्ने भन्ने अर्थमा बुथा आउँछ छौसो बुथा आगो सरसफाइदेखि गरेर यानि कि फर्स्टमा सरसफाइ गरेर पालेरल हानगे चोके पहिला सरसफाइ गर्ने र अनि लुगा धुने कुरा चाहिँ राम्रो हुन्छ पालेरल हानगे चोके गर्ने कुरा राम्रो हुन्छ सो जे कुराहरू फर्स्टमा यसो गरौँ अनि यसो गरौँ भन्ने अर्थमा यो बुथा लागिरहेको हामीले पाउँछौँ यसरी लाउन सकिन्छ यो इजी थियो तर यी भवमा जोडिएका ग्रामरहरूलाई चाहिँ राम्ररी जान्नु होला अब जो हामी डायलग त पढ्यौँ हामीले अब डायलगबाट थाहा पाउने कुरा चाहिँ इल्मा थुवान चाहिँ अथोखे हादागा कसरी गर्दा अथवा के गर्दा फारल थाचसयो पाखुरामा चोट लाग्यो थुवानको चाहिँ के गर्दा पाखुरामा चोट लाग्यो भनेर सोध्यो है हामीले अब के हो त फारे फुलको छिटिया सयो पाखुरामा
के भयो त आगोको झुल्का उछिट्यो भनेर भन्यो है त। थुवानको चाहिँ के भयो भन्ने खालको है। अब थुवानको चाहिँ के गर्दा पाखुरामा चोट लाग्यो के भयो भन्दा फारे फुलकोची तेर्छ। यीमा मियोङन मियोङ चाहिँ थुवान हेगे थुवानलाई मु असल केलाई खाद्यता चुअस ल्याइदियो। मियोङले थुवानलाई के ल्याइदियो भन्दा अरुम ल्याइदिनु भनेको थियो। सो अरुमल खाद्यता चुअस आइस ल्याइदियो अथवा आइस ल्याइदिनु भयो। मियोङले थुवानलाई के ल्याइदियो त आइस ल्याइदियो। अरुम भनेको आइस खाद्यता चुअस ल्याइदिनु भयो। सजिलो थियो यो। अब शब्दावली 2 मा जो हामी शब्दावली 2 मा छे यानी कि आपद विपद दुर्घटना भन्न सक्छौं हामीले इन्जुरियसका कुराहरू। जस्तो कि सोनगाराकी छाल्लिदा हातको औँला च्वाट्टै काटिनु है। एकदम च्वाट्टै काटिनु चाहिँ के रहेछ त छाल्लिदा। सोनगाराकी किदा हातको औँला च्यापिनु। सोनगाराकी फेइदा भनेको चाहिँ थोरै काटिनु अलिकति काटिनु। यस पछाडि सोनगाराकी थेदा भनेको हातको औँला पोल्नु जल्नु। यसरी फारी काल्लिदा फारी भनेको खुट्टा हैन त। अनि के हुनु त काल्लिदा भनेको किच्नु च्यापिनु किच्नु। अब मोसे चिल्लिदा भनेको काँटीले घोप्नु। अनि युरिए फाकिदा सिसा गाडिनु सिसा झाकिनु हैन त फाकिदा झाकिनु यस्तो खालको। वासँग लिप्ता आगोले टिप्नु आगोले जल टिप्नु। अनि छालगुवासँग लिप्ता भनेको चाहिँ के त तछारिने पनि भन्छौँ हामी। दाग लाग्ने केहीले हुन्छ नि हामीलाई पोलेर डामेर ओके। यस पछाडि दोक थेदा भनेको ग्यासले लठिनु ग्यासले मातिनु यस्तो हुन्छ है। वेल्डिङको काम गरिराख्दाखेरि ग्यासले मातेको अनुभव हुन सक्छ। सो यी एक्सनहरु जान्नु पर्यो तपाईले किदा फेइदा हैन त। अनि काल्लिदा चाल्लिदा चिल्लिदा फाकिदा यी भर्बहरु एकदमै जान्नु होला। यो एकदमै जरुरी छ। अब यहाँ चित्र चिन्ह भनौं अघि हामीले पढ्यौं। अब यो चिन्ने कुरा आयो। हुरिमल फोगो चित्रलाई हेरेर मान्नन मारलियन गलास्यो मिल्ने कुरालाई जोड्नुहोस्। इलमा हातको औँला काट्यो यानी कि के भयो त सोनगाराकी छाल्लिदा। ममा आएर मिल्यो। इबनमा आएर काँटी जाक्यो यानी कि मोसे चिल्लिदा काँटीले हात जाक्यो। साम्बनमा आएर यो तछारियो दाग लाग्यो स्क्रैच भयो यानी कि छालगुवासँग लिप्ता भनेको दाग लाग्यो तछारियो। अब साबनमा आएर के भयो यो सोनगाराकी थेदा हातको औँला पोल्यो जल्यो। ओभनमा आएर यहाँ मिस्टेक चित्र छ किनभने 5 नम्बरको चित्र र 2 नम्बरको चित्र के छ एउटै छ। सो यहाँ बुकमा मिस्टेक भएको छ। यो चाहिँ हामीले यहाँ मोसे चिल्लिदा पनि भयो सोनगाराकी फेइदा पनि भयो सोनगाराकी छाल्लिदा पनि भयो छालगुवासँग लिप्ता पनि भयो सोनगाराकी थेदा पनि भयो। यहाँ मोसे चिल्लिदा सोनगाराकी छाल्लिदा मोसे चिल्लिदाको पिक्चर चाहिँ के भयो त दुईवटा भयो। अब जो हामी मुन्पाबीमा जी आन्दोरो छोसीमादा नहुने गरी होस गर्ने छोसीमास्यो यो त तपाईले धेरै सुन्नुहुन्छ। छोसीमादाबाट छोसीमास्यो होस गर्नुहोस्। अनि जियान न दोरोक भनेको गरी भनेर पढाएको छौं नि हामीले। सो जियान दोरोक छोसीमादा नहुने गरी होस गर्ने। केही कार्य त्यो नहोस् भनेर पहिले सावधान हुने कुरा हैन त। ड्राइभिङ गर्दै हुन्छ भने के त दुर्घटना नहुने गरी ड्राइभिङ गरेर होस गर्नुहोस् है होस गर्नुहोस्। यस्तो खालको कुनै दुर्घटना हुनुभन्दा अगाडि नै प्रिभेन्ट हुने कुरा हुन्छ नि हामी जोगिने कुरा। यस्तो अवस्थामा हामीले यो हुनुभन्दा अगाडि नै भनिने कुराकानी। जस्तो खाले भन्यो छा ल खुरम त्यसो भए छागबल कामलाई सिजा खेबुल्कायो सुरु गरी हेरौं त भनेर सोध्यो। नाले भन्यो तुगो निका तातो भएकाले तुगप्ता भनेको तातो हुनु निका निका एकोले तातो भएकोले वासाङ्गल भनेको आगोले इप्ची आन्दोरो आगोले नपोल्ने गरी होस गर्नु छोसीमास्यो होस गर्नु। वासाङ्गल इप्ची आन्दोरो छोसीमास्यो आगोले नटिप्ने गरी के गर्नुहोस् होस गर्नुहोस् भनेर भन्यो है। टिपेको छ त छैन जे होस् त्यो हुनुभन्दा अगाडि नै जोगिने कुरा। खाले भन्यो अहो यगी यहाँ युरी भनेको सिसा है सिसाको छोकाक भनेको टुक्रा इन्ने रहेछ नि। फानमल बोल्यो रहेछ नि ने योलाई ने मात्रै। यगी योरी छोकाक इन्ने यहाँ त सिसाको टुक्रा रहेछ नि। अब फाल्ची आन्दोलन भनेको नटेक्ने गरी खुट्टाले नटेक्ने गरी छोसीमे होस गर अल्लुन छिवया गेत्ता
तुरुन्तै छेउडाबाट चिवाएको त हटाउनु पर्ने भयो, सोर्नु पर्ने भयो, त्यसलाई सफा गर्नु पर्ने भयो भनेर भन्यो। ल जियान दोरोक हामीले पढ्यौं। अब फेरि जियान दोरोकलाई अर्को एक्स्ट्रा एक्टिभिटिज दिएको छ, जस्तो कि युरिका सिसा चाहिँ केइजी आन्दोलक, केदा भनेको के हुनु फुट्नु, केजिदा भनेको फुट्नु, अनि केजिजी आन्दोलक छोचिमासेउ सिसा चाहिँ नफुट्ने गरी होस् गर्नुहोस्। छिगाबल इरबरिजी आन्दोलक छोचिमासेउ पर्सी, अनि अब इज चाहिँ बिर्सिनु, इरबरिदा चाहिँ हराउनु, नहराउने गरी होस् गर्नुहोस्। ओके, छिगा पर्स इरबरिजी आन्दोलक छोचिमासेउ नहराउने गरी होस् गर्नुहोस्। खिरुल इरबरिजी आन्दोलक छोचिमासेउ बाटो नबिर्सिने गरी होस् गर्नुहोस्। यसरी पनि भन्न सक्छौँ हामीले, इरबरिजी आन्दोलक छोचिमासेउ यानि कि नबिर्सिने गरी, नहराउने गरी होस् गर्नुहोस्, नहराउने गरी। अब यो पनि जानिसकेपछि हामीलाई फेरि जियान्दोरोक छोचिमादा लाउन लायो। इभनमा कुरिमल पोगो चित्र हेरेर जियान्दोरोक छोचिमादालाई सायोङ हिस्सा प्रयोग गरेर मारे बस्यो, कुरा गरी हेर्नुहोस् भनेर भन्यो। जस्तो तीनटा कुरा राखिदियो, के त भन्दाखेरि यो के हो त, अब सोनगरा हात पाउला चेपेको। सो अब सोनगरा कि किजी आन्दोरोक छोचिमासेयो हैन त, इभनमा आएर युरिका फाकिजी आन्दोरोक छोचिमासेयो सिसाले नजाकिने गरी होस् गर्नु। अब घाँसुए छुङदोक थेजी आन्दोरोक छोचिमासेयो ग्यासले नलट्टिने गरी होस् गर्नुहोस्, ग्यासले नमातिने गरी होस् गर्नुहोस्। यो पनि के थियो, सजिलो थियो, यहाँ छँदैछ संज्ञा। अब नयाँ कुरामा युयोगान फियोन भनेर हाल्यो, युजफुल एक्सप्रेसन जस्तो छुकुल पनेत्ता मर्नुबाट बच्यो हैन त, झन्डै मर्यो भन्दा पनि हुन्छ। अब खाले भन्यो इ मानन छिमल, इ भनेको यो, मानन धेरै, छिमल सामानलाई, होन्जा एक्लै, थाहा उम्ग्यास सबै सार्नु भयो, यत्रो सारा सामान सबै एक्लै सार्नु भयो भने नि छुकुल पनेछ हजुर झन्डै मर्यो भनेछ नि, आई अलमोस्ट डाइड, यत्रो कुराहरू गर्दा गर्दै झन्डै म त मरे नि आज त भनेर भन्ने कुरा नि छुकुल पनेछ, मर्नुबाट जोग्यो। यस्तो बोलेको पाइन्छ, सुनिन्छ कहिलेकाहीँ। अब हालतुङलाई अहिले हामी पढ्दैनौँ। अब हामी के गर्छौँ त छङ्गोमा जान्छौँ। छङ्गोमा छागपजाङ सागो भनेर आयो, कार्यस्थलको दुर्घटना। छागपजाङ भनेको कार्यस्थलको, सागो भनेको दुर्घटना। अब छागपजाङ सागोमा फुङ्गे सागो भनेको लडेर भत्केर हुने दुर्घटना। खामजन सागो करेन्ट लागेर हुने दुर्घटना। खामजन छुराक सागो खसेर लडेर हुने दुर्घटना। नुजन सागो सर्ट सर्किटबाट हुने दुर्घटना। नाखा सागो भनेको यानि कि माथिबाट सामान खसेर लाग्ने दुर्घटना। फोकफाल सागो विस्फोट भएर हुने दुर्घटना। वाजे सागो आग लागिबाट हुने दुर्घटना। खासु नुचुल सागो ग्यास लिक भएर हुने दुर्घटना। अनि अब सागो भनेको दुर्घटनाको, फाल्सेङ भनेको उत्पन्न भएको, देखा परेको, सी समयमा फेरि आवश्यक पर्ने कुरा है त। दुर्घटना भइहालेको खण्डमा चाहिँ के आवश्यक पर्छ भन्दा पहिलो कुरा त सुहागी हैन त, फायर एक्जिस्टर यानि कि आगो निभाउने ग्यास, यो एकदमै महत्त्वपूर्ण हुन्छ। चित्रहरू पनि आइरहेको छ सुहागीको, यो कुरालाई एकदमै जान्नु होला। यस पछाडि फिसाङ बेल यानि कि आकस्मिक बेल, इमर्जेन्सी बेलहरू राखिदिएको हुन्छ। यस्तो खालको बेल बज्यो भने पनि हामीले कतातिर जानु पर्यो त भन्दा फिसाङकोतिर जानु पर्यो, आकस्मिक ढोका कता छ त्यताबाट एक्जिट गर्नु पर्यो भन्ने कुरा। अब सुहागी सायोङबाङप भनेर भन्यो। सुहागी भनेको आगो निभाउने ग्यास सिलिन्डरलाई प्रयोग गर्ने भाङ्प विधि तरिका। इल्बनमा आएर त्यहाँ सेफ्टी पिन राखिदिएको हुन्छ। आन्जन पिन पोप्को भनेको सुरक्षित पिनलाई थुतेर, पोप्ता भनेको उखेल्नु होइन, थुत्नु, थुतेर। अनि इभनमा होसुरल फुल चोगुरो भनेको पाइपलाई आगो भएको दिशातिर ह्याङ आगो तेर्साउने है, ह्याङ्गादा भनेको तेर्साउनु, कतातिर, फुल चोगुरो भनेको आगो भतिर। सोन्जाबिरल भनेको त्यो ह्यान्डललाई है, त्यो सिलिन्डरको ह्यान्डललाई चाहिँ खाङ आगे भनेको दरोसँगले, कडासँगले, अनि उम्ख्य चन्दा भनेको के गर्नु पर्यो त अठ्याउनु पर्यो, त्यसरी च्याप्पै समात्नु पर्यो। अब सुहागी युज गर्ने तरिका हामीलाई सिकाएको छ, महत्त्वपूर्ण पनि छ, जानिरकौँ। फारामी फुनुन हैन, हावा चल्ने चाहिँ, हावा लाग्ने, फाङ्याङ हेस दिशाबाट फुरे छप्कुन, आगोको छप्कुन भनेको नजिक जानु पर्यो है त।
ल आगो चलिरहेको दिशाबाट अनि आप चोके फुलबुथ भनेको अगाडि दिशाको आगोदेखि चाहिँ सुवा भनेको चर्किने त्यसलाई लगाउने यसरी उइएसा हारेर सुवा माथिदेखि तलतिर चाहिँ चर्किने यता माथिबाट तल गर्दै चर्किने छुङ्गोनी छुङ्गो नाता भनेको प्रशस्त हुनु भनेर पढाएको थियौँ प्रशस्त मनके टन्नै अनि मान धेरै सुहागिर आगो निभाउने सिलिन्डर ग्यासलाई हान बने छायौँ एकै तालमा प्रयोग गर्ने त्यसो भने झ्याप्पै हुन सक्छ फुल सिगा भनेको आगोको झिल्का झिल्की चाहिँ नामा इनन्जी बाँकी छ कि छैन वागिन चेक गर्ने त्यहाँ नान्दाबाट नामा इनन्जी बाँकी छ कि छैन के गर्नु पर्यो वागिन गर्नु पर्यो भरे आगो झिल्काले फेरि सर्न सक्छ सायोगान सुवागिनन भनेको प्रयोग गरिएको त्यो ग्यासको सिलिन्डरलाई चाहिँ थासी फेरि सोङजानाम भनेको रिचार्ज गर्ने भनेर जस्तो यानि कि भरेर राख्ने यो कुरा एकदमै महत्त्वपूर्ण छ भोलि इमर्जेन्सीको अवस्थामा पर्न सक्छ इक्जाममा पनि हामीलाई आउन सक्छ यो सुवागीहरू एकदम इम्पोर्टेन्ट छ अब इपिएस टपिक त्यतिखेर अहिले हामी गर्दैनौँ इपिएस टपिक इल्कीतिर जान्छौँ हामी इल्कीमा हामीले के पढ्छौँ भन्ने कुरा चाहिँ पहिलाको त्यही हो अनि नयाँ टपिक इपिएस टपिक इल्की यानि कि पिक्चर खण्ड आयो इरेस इभन 1 देखि 2 थाउन खुरिमल फोगो तलको चित्रलाई हेरेर मान्नन मुन्चागल करू सिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् इलको अब यो के हो त सन्मान हो कि बिल्डिङ हो कि योङजब हो कि फ्रेस यो के हो त सन्मान किगे लेथ मेसिन भनेर यसरी लडेको छ हैन त अरु फ्रेस ठडिएको देखिन्छ बिल्डिङ पनि हामीले ठडिएको देख्छौं सन्मान चाहिँ लडेको लेथ मेसिन देख्छौं सो सन्मान किगे अब यो आगोले टिप्यो यानि कि वासाङ्गल इबस आगोले पोल्यो अब काटीले घोप्यो पनि हैन सिसा जाकियो पनि हैन तछारिएको पनि होइन 3 देखि 4 हाम्रो फिनखान आयो है फिनखानलाई हेरौँ हामी सामेस साबन फिनखाने तुरागाल खाली ठाउँमा भित्र पस्ने खाजाङ आलमातन गसल फुरुसेप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् साबनमा फ्रेस खिगेरो फ्रेस मेसिनद्वारा खाथुन मोयाङ्गल उस्तै आकृतिलाई यरगे भनेको धेरैवटा हैन त विभिन्नवटा अनि के गर्न सकिन्छ त चिग नेल्सु सिम्निदा खोपेर निकाल्न सकिन्छ है त काटेर निकाल्ने हैन फ्रेस मेसिनको काम फानेल भनेको गहिरो खोपेर काटेर पनि हैन बङ्गाएर पनि हैन खोपेर निकाल्ने चिग नेल्सु सिम्निदा खिचेर निकाल्ने अब साबनमा छागबल आधागा ड्यास गसल माखी हुए कुरालाई माखी हुए छ भनेको रोक्नका निमित्त त्यो चिजलाई बेन्ड गर्नका निमित्त त्यो चिजलाई बन्द गर्नका निमित्त वानगिरल छादु हे हामीदा हावा प्राय लगाइराख्नु पर्छ केलाई त भन्दा काम गर्दाखेरि तछारिने कुरालाई हो र होइन सिसा जाकिने कुरालाई हो र होइन हातौँला काटिने पनि होइन साबनमा खास यो छुङदोक थिएनन् छाग बाधागा काम गर्दा गर्दै ग्यासले लठिने कुराको रोक्नका निमित्त हावा लगाइराख्नु पर्छ सो वेल्डिङ गर्ने मान्छेलाई चाहिँ एक कुरो त्यो आउने ग्यासले चाहिँ लट्ठ बनाउने हुन्छ अनि हावा लगाइराख्नु पर्छ ओभनमा थाउम सिल्मुने थाबा सिप्स्यो तलको प्रश्नको उत्तर दिनुहोस् के छ त प्रश्न भन्दा यी कोरेथिया नेउरो मान्नन गसल फुरुसिप्स्यो यानी कि मिल्ने कुरा यहाँ लेखेको कुरासँग यहाँ एउटा कुरा उस्तै छ त्यसलाई हामीले छुट्याउनु पर्यो खोङजाङेनन कारखानामा चाहिँ यरो छुङन्युए विभिन्न प्रकारको छुङन्युए भनेको प्रकारको खिगेका इसिमनिदा मेसिन छन् इरन खिगे थप भने यस्तो मेसिनको कारणले इरानन गसी काम गर्ने कुरा थ अझ सुयजचिमान सजिलो भइदिए तापनि सिप्ताबाट सुयजसिमान बनायो सजिलो भइदिए तापनि जिमान उयमान खिगेदो खतरनाक मेसिन पनि माना छ धेरै भएर सोनगारागी छालिगना हातको औँला काटिने अथवा वासँग लिम्नन तोमे आगोले टिप्ने आदिको सागोदो दुर्घटना पनि छोङ छोङ भनेको बेला बेलामा फाल्सेङ आगे त्यसमिदा उत्पन्न भइरहेका उत्पन्न हुन्छन् इराल्दैनन् काम गर्दाखेरि चाहिँ हाङसाङ सधैँ सिङ्ग्यमल सुगो ध्यान दिएर है सिङ्ग्यम सुधा भनेको ध्यान दिएर सागोरल थाङ्गाजी आन्दोलो दुर्घटनामा नपर्ने गरी दुर्घटना नहुने गरी दुर्घटना आफू के त नपर्ने गरी छोसीमेया हामीदा होस गर्नुपर्ने हुन्छ भनेर भन्यो
अब यहाँ पढेको कुरासँग कारखानामा खतरनाक मेसिन धेरै हुन्छ, यहाँ उयामान के दो मान्छे मृदा भनेर लेखिया छ। सो के भयो त, यो एकै नम्बर भयो। दुर्घटना भयो भने छिट्टै रिपोर्ट गर्नुपर्छ, यो सही हो, तर यहाँ कहीँ उल्लेख गरेको छैन। खिकेरल सायङ हामान इरी थ अर्य जिन्दा, मेसिनलाई प्रयोग गर्यो भने अझै काम गाह्रो हुन्छ, यो त गलत लेख्यो। खिकेरल छाक्दो लागि छ भने यन्सुबल या आन्दा, मेसिनलाई प्रयोग गर्नुभन्दा अगाडि प्र्याक्टिस गर्नुपर्छ, यो पनि सही लेख्यो, तर यहाँ लेखेको छैन। सो यहाँ जे लेखेको छ त्यो भित्रबाट एउटा उस्तै कुरा छान्नुपर्ने हो, मिल्ने कुरा छान्नुपर्ने, त्यो चाहिँ यहाँ लेखिएको छ, त्यो भएर यही के भयो त उत्तर भयो। किनभने यहाँ खोङजाङे उयामान खिगेदो मानितामा उयामान खिगेदो मानास भनेर लेखिएको छ, हुबहु मिल्ने कुरामा त्यहाँ लेखिएको हुनु पर्यो है। ल यति जानिसकेपछि अब थप अभ्यास आयो, हप्चाङ यन्सुब यानि कि थप अभ्यासमा इरेस सामानमा फिनखाने तर काल खाली ठाउँमा भित्र बस्ने, खाजाङ आलमाजन गसल कुरो सिप्सियो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो हामीलाई। इल्बनले छजुन भनेको भिजेको है, छत्ता भनेको भिज्नु, मारुदा भनेको सुक्खाउनु। सो छजुन सोनुरो भनेको भिजेको हातद्वारा छन्गी खिगेना, बिजुलीको मेसिन अथवा छनछनल बिजुलीको तारलाई मान्जिमेन आन्देमिरा छोयो भने हुँदैन ड्यास हजुर। अनि ड्यासमा के लाउने हो, सागोगा सिंगिल सुमिदा, दुर्घटना सेङ्गिदा भनेको सिंगिल सुमिदा भनेको देखा पर्न सक्छ, उत्पन्न हुन सक्छ। अब भिजेको हात र अनि बिजुलीको तार छोयो भने के हुन्छ त, करेन्ट दुर्घटना यानि कि खामजन सागोगा सिंगिल सुमिदा, करेन्ट दुर्घटना देखा पर्न सक्छ। खुङ्गे भत्किने, छुरा कस्ने, छुङदोल मातिने, लट्किने होइन। इभनमा छनन कुक्जे तुको म चाहिँ अन्तर्राष्ट्रिय एक्सप्रेस उफेन सर्भिसरल हुलाक सेवालाई छाजु यो मामिला प्राय जसो धेरै जसो घरिघरि युज गर्छु। फ्यन्जिना चिठी वा सुफो पार्सल आदिलाई पारुगो, पारुदाबाट पारुगो छिट्टो र आन्जन आगे सुरक्षित तरिकाले वेगुगुरो विदेशतिर ड्यास चुगी तेमुनिम्निदा दिने भएकोले हो, कि तेमुनि भनेकै भएकोले हो, चुगी तेमुनिम्निदा दिने भएकोले हो, के गरिदिने, फेदाल हे चुगी तेमुनिम्निदा डेलिभरी गरिदिने भएकोले हो, होइन त हो, सापडिदिने पनि होइन, परिवर्तन गरिदिने पनि होइन, अर्डर गरिदिने पनि होइन, डेलिभरी गरिदिने पनि। साम ओनर हानगुको नुन्यक्ष्यम, आज कोरियन भाषा क्षमता परीक्षा, कोरियन भाषा दक्षता परीक्षा फादासिम्निदा पाएँ अरे, के पायो थाहा छैन। छमसुगा भनेको मार्क्स, अङ्क चाहिँ स्कोर चाहिँ सिङ्गाक बोधा सोचे भन्दा छाल नआस राम्रो आएर, खिप्पसिम्निदा खुसी थिएँ, खुसी भएँ भन्ने खालको कुरा काट्यो। अब के पाएर चाहिँ खुसी हुन्छ त भन्दाखेरि संचक्फ्यो यानि कि अङ्क तालिका मार्कसिट है त, सुहम्फ्यो भनेको तपाईँले दिने त्यो एडमिट कार्ड त्यो होइन, थोङन्योक्चुङ भनेको दर्ता भइहाल्यो, सक्सु पनि दर्ता गर्ने कुरासँग सम्बन्धित भयो होइन त। ओके अब तपाईँले के पाउनुभयो त, मार्कसिट पाउनुभयो, मार्कसिट पाएर चाहिँ के भयो त, ऊ छमसुगा सिङ्गाक हुँदा छाल्न छ, मार्क्स चाहिँ सोचे भन्दा पनि राम्रो आएर चाहिँ कि पश्चिमिदा खुसी भए। फारम आयो परेन। सो हाम्रो पाठ यही नै सकियो आज सासी फाल्गुवा। कस्तो लाग्दैछ के लाग्दैछ कमेन्ट गर्दै गर्नु होला, हेर्दै गर्नु होला, मन परेमा लाइक पनि गर्नु होला है त, मन नपरेमा डिसलाइक गर्दै जानु होला। सुधार गर्नुपर्ने कुरा छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको लागि म बिदा चाहन्छु। हस्त नमस्ते।